मलाई पनि बजेटका बारे बजेटको मूल दिशा ठिक छ बजेट यो अवस्थामा यो भन्दा पृथक ढंगको आउन सक्ने थिएन जस्तो आउनु पर्ने थियो त्यही आथ्यो आछ त्यो त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनु पर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले गर्नुपर्ने ल्याउनु पर्ने खालको बजेट ल्याउनु भएको छ तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ खालि यति मात्रै भन्ने मनमा आयो एउटा विचार चाहिँ एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरायो भए त कति राम्रो हुने थियो उहाँले त्यस बेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु कोभिडले थल्लिया थियो मुलुक खोप लगाउन सुरु पनि गरेका थिएनौँ 6.5 भन्नुभयो आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो